पहिला नि हराउनु त हराउँथ्यो अरे त्यसरी अब, तर यस्तो धेरै दिन चाहिँ हराएको थिएन है, तर 15 दिन भइसक्यो आएको छैन। त्यही भएर अब कतै के भए अब उहाँ अब जब हराएदेखि मैले खाना नखाएको, अब 3 छाक कि 4 छाक मात्रै खाना खाएको छु त्यहाँदेखि, खानामा सधैँ खाना त्यति मात्रै खाएको छु। अब सधैँ झगडा भएर कुटाकुट गरेर गएको भए त सायद म यसरी खोज्ने पनि थिइनँ। अब एक प्रकार त्यो उसले अब त्यो प्रकारको एक प्रकार माया दिएको छ नि त, त्यो माया दिएपछि मलाई चाहिँ अब धेरै गाह्रो भएको छ। अरू एकचोटि पनि त्यस्तै बसिएको थिएँ बस्न चाहिँ, किनभने उसको एउटा वर्षमा एकचोटि एउटा समस्या के छ भने एक कुरो भएर जाने समस्या छ, त्यो समस्या भएर चाहिँ समस्या भएर भन्नाले के रोग रोग त्यस्तो भन्दा उसको चाहिँ पहिल्यैदेखि यो मैले बे गरेर ल्याउँदाखेरि पनि आमाहरूले सबैले भन्नुभएको थियो वर्षमा एकचोटि चाहिँ अब एक कुरो भएर जान्छ, त्यति बेला आफू अलिक होसियार हुनु भनेर भन्नुभएको थियो। त्यही व्यथा लागेर हो कि कतै, त्यो व्यथा लागेको बेलामा चाहिँ कसैले फकाइ फुलाइ गरेर के आश देखाएर लग्यो कि। धरानबाट एकजना भाइ चाहिँ आफ्नो श्रीमती खोज्दै आज काठमाडौँ आइपुग्नु भएको छ। हिजो उहाँ गाडी चढ्नुभयो र आज काठमाडौँ आइपुग्नुभयो र उहाँको श्रीमती 19 वर्षको हुनुहुन्छ र उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ र माइती पक्षले पनि श्रीमतीलाई चाहिँ अथवा खोजेर ल्याउने बेला ल्याएर आइज, नत्र भने तँलाई चाहिँ हामी पुलिस केस गर्छौँ भन्ने त्यो दबाबका बिच पनि उहाँ आज मिडियामा आफ्नो श्रीमती खोज्दै आउनु भएको छ। खास के भएको, कसरी चाहिँ हराउन पुग्नुभयो भन्ने कुरा म गर्न गइरहेको छु। नमस्ते भाइ। नमस्ते। तपाईँको नाम चाहिँ? मेरो असीम शेर्पा। हजुर, असीम शेर्पा। असीम शेर्पा। तपाईँको श्रीमतीको नाम? प्रिया तुबाम्पो लिम्बू। ए, प्रिया तुबाम्पो लिम्बू। तुबाम्पो लिम्बू, होइन। तपाईँको घर चाहिँ कता पऱ्यो? घर चाहिँ मेरो ताप्लेजुङ बसेचे धरान 16 नम्बर जनपद भन्ने ठाउँ हो, त्यहीँ बस्दै आएको थियौँ। अब त्यहीँ बस्दा बस्दै चाहिँ अब श्रीमती हराएको अवस्था छ। तपाईँको श्रीमती कति उमेरको? 19 वर्षको। 19 वर्ष। हजुर। तपाईँ कति वर्ष? म 22 वर्ष। 22 वर्ष हुनुभयो। कसरी हराउनु पुग्नुभयो त? हराएको चाहिँ विशेष के हो भने दिदी बिमारी हुनुहुन्थ्यो घोपा क्याम्पमा, होइन। अब क्याम्पमा दिदी हेर्दै हुनुहुन्थ्यो अनि म चाहिँ ड्युटी गएको थिएँ। ड्युटी जाँदाखेरि चाहिँ अब त्यहाँबाट बेपत्ता भइदियो क्या, कहाँको केही छैन। अब आज 15 दिन भइसक्यो, कहाँ कहाँ खोज्दा पनि अब कहीँ खोज्दा पनि कहीँ केही छैन। अब माइती पक्षदेखि अब सासू ससुराले चाहिँ मलाई दबाब दिइरहेछ। के भनेर दबाब दिनुहुन्छ? अब त्यो तिम्रो साथदेखि हराएको, अब हामी अरू केही पनि जान्दिनौँ, खोजौँ खोज कहाँ के छ अब भनेर भन्नुभएको छ। अब खोज्दा खोज्दा नभेटेर चाहिँ अब मिडिया आएको, मिडियामा आएपछि के हुन्छ कि भनेर। अनि अब यदि खोज्दा पनि त कतिपय केसहरू त जस्तो मिडियामा आउँदैमा भेटिन्छ भन्ने छैन, होइन। मिडियामा हामीले पनि प्रयास गरिदिने हो, भिडियो राखिदिने हो, होइन। यदि भेटिएन भने त के गर्ने त? माइती पक्षले के भन्नुहुन्छ? अब भेटिएनै भेटिएन भने त अब के गर्नुहुन्छ? उनीहरूको हातमा छ, होइन। त्यो मेरो अब म जति कराएर भुकेर केही हुँदैन। अन्तिममा त अब भेटेन भने त उनीहरूले त मारेकै मारेर फालेको, त्यस्तो के केस त गर्छ होला पक्कै पनि। अब त्यही पनि अब भेटिन्छ होला भन्ने आशा छ। अब भेटिएन भने पुलिस केस गर्छौँ अथवा तिमीलाई मुद्दा हाल्छौँ के भन्नुभयो? त्यो त गरिहाल्नुहुन्छ नि पक्कै। अब उनीहरूले त गरिहाल्छन्, जसरी पनि गर्न सक्नु सकिहाल्छ। अब गर्छु नै भनिरहेछ, नगरी अब जति जे गर्नु गरिहाल्छ नि। अनि उहाँहरूले चाहिँ खोजिरहनु भएको छैन? खोज्दै हुनुहुन्छ, सबैले खोज्दै हुनुहुन्छ। हामी सबैले खोजिरहेछौँ, अब पुलिस रिपोर्टहरू पनि गऱ्यौँ, कहीँ छैन। अब कहाँको अब केही कन्ट्याक्ट छैन। तपाईँलाई चाहिँ केही आशंका छ? कतै गयो अथवा अरू कसैसँग, आजभोलि त अब मान्छे हरायो भन्दा पनि अब अरू कसैसँग लागेर अरूको बिहे गरेर जाने चलन पनि छ नि त? अब त्यस्तो चाहिँ अहिले बिहे गरेदेखि 2 वर्ष भयो, होइन। त्यस्तो अब बाहिर अरूसँग जान्छ हिँड्छ भन्ने त्यस्तो चाहिँ त्यो व्यवहार पनि थाहा हुन्छ नि त। त्यस्तो व्यवहार चाहिँ थिएन है, उहाँको त्यस्तो नराम्रो व्यवहार चाहिँ देखेको थिइनँ र थिएन पनि। अब त्यही म ड्युटी जाँदा पनि बिहान अब क्याम्पमा बसेर बिहान म क्याम्पदेखि ड्युटी गएको, त्यति चालसम्म त्यति राम्रो थियो। अब एक्कासी के भयो बा, कसैले अब लोभलाज देखाएर फसाएर कहीँ लग्यो कि भन्ने चाहिँ यही मात्रै लागिरहेछ भन्नु। त्यस्तो लोभलाज देखाएपछि त्यो लोभिने खालको त्यस्तो हुनुहुन्थ्यो? त्यस्तो त हुनुहुन्थेन। त्यही पनि अब सोझो त सोझै हुनु, सोझो पाराएको फेरि सोझो पाराएको, त्यसमा अब कसैले अब केही गर्यो कि के गर्यो कि भन्ने चाहिँ त्यो चाहिँ तनाव लागिरहेछ। हराउनु त बिहान हराउनु,
बिहान भन्दा पनि दिउँसो 12 बजेदेखि हराएको अब त्योभन्दा अगाडि त मसँग कन्ट्याक्टमा थियो त्यस पछाडिदेखि अनि अब बेलुकी म ड्युटी जाँदाखेरि चाहिँ अब क्याम्पदेखि दिदीले चाहिँ म घर जान्छु भनेर गएको अरे होइन त्यहाँ घरमा छैन बेलुकी छैन त्यहाँदेखि खोज्न सुरु गऱ्यौँ भेटाएन पनि कहीँ पनि नभेटाएपछि अब 15 दिन भइसक्यो अब मान्छेले अब कहाँ लगेर के गरौँ अहिले अब जमाना त्यस्तै खालको छ त्यही भएर अब मिडियामा आएपछि के हुन्छ कि भन्ने आश भएर चाहिँ मिडियामा अब तपाईँहरू बिचमा त सम्बन्ध त राम्रै थियो सम्बन्ध एकदम राम्रो थियो कि केही झैँझगडा भएको थियो कि अथवा तपाईँले केही नराम्रो भन्नुभएको नराम्रो त्यस्तो केही पनि भनेको थिइनँ होइन अब यति चाहिँ भनेको थिएँ अब म घर जान्छु भन्दाखेरि चाहिँ दिउँसो त्यो 10 बजेतिर होला 10:30 होला अनि होइन नजाऊ अहिले म बेलुकी आउँछु भन्दाखेरि उहाँ चाहिँ रिसाउनु भयो रिसाए जस्तो गर्नुभएको थियो होइन त्यही पनि लजाउन त भनेर भने अब त्यहीँबाट अब कहाँ के हो कि भन्ने त्यो शङ्कामा त्यही भएर त्यसै मन दुखाएर होइन अब मैले नजाऊ घरिघरि किन घर आउनु भनेर भन्दाखेरि मन दुखाएर चाहिँ अब कतै एकान्तमा 2-4 दिन बसे हो कि भन्दा पनि अब 15 दिन भइसक्यो कन्ट्याक्टमा आएको छैन पहिला पनि यसरी एकान्तमा बस्नुभएको थियो र तपाईँलाई नभनेर कतै पोहोर एकचोटि पनि त्यस्तै बसेको थियो बस्न चाहिँ किनभने उसको एउटा वर्षमा एकचोटि एउटा समस्या के छ भने एक कुरो भएर जाने समस्या छ त्यो समस्या भएर चाहिँ समस्या भएर भन्नाले के रोग रोग त्यस्तो भन्दा उसको चाहिँ पहिल्यैदेखि यो मैले बे गरेर ल्याउँदाखेरि पनि आमाहरूले सबैले भन्नुभएको थियो वर्षमा एकचोटि चाहिँ अब एक कुरो भएर जान्छ त्यति बेर चाहिँ आफू अलिक होसियार हुनु भनेर भन्नुभएको थियो त्यही व्यथा लागेर हो कि कतै त्यो व्यथा लागेको बेलामा चाहिँ कसैले फकाइ फुलाइ गरेर के आश देखाएर लगो कि भनेर टेन्सन छ अब त्यही कहीँ होला नि त भेट्नु त भेटिन्छ होला एकरो व्यवहार भन्नाले कस्तो खालको के हो अलि स्पष्ट भन्नु एकरो भन्नाले जस्तै अब उसलाई अब उसको बानी भन्दा पनि उसलाई अब उनीहरूको अब के छ त्यो त मलाई राम्रो उनीहरू बुझाएको छैन उनीहरूको अब लिम्बूहरूको एउटा देउता अनुसार त्यो अनुसार एकरो भएर जाने पहिला नै हराउनु त हराउँथ्यो अरे त्यसरी अब तर यस्तो धेरै दिन चाहिँ हराएको थिएन है तर 15 दिन भइसक्यो आएको छैन त्यही भएर अब कतै के भए अब भन्नाले देउता लागेर घर छोडेर एक्लै हिँड्ने एक्लै हिँड्ने त्यस्तो समस्या थियो अरे जस्तो तपाईँले बिहे गरेको त 2 वर्ष भयो 2 वर्षमा अब अहिलेको यो वर्ष हराउनु भयो योभन्दा अगाडिको वर्ष हराउनु भयो कि नै त्योभन्दा अगाडिको साल चाहिँ हराएको थिएन पोहोर चाहिँ एक दिन चाहिँ हराएको थियो एक दिन हराएको थियो भोलिपल्ट खोजेर लगेको ए कहाँ हुनुहुन्छ त्यति बेला चाहिँ भान्चोकमै हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो बसिरहेको थियो अनि बसिरहेको थियो पछि अनि मैले सम्झाएर बुझाएर लगेपछि अनि योपालि पनि जुन पोहोर हराएको टाइममा यस्तो भयो क्या योपालि त्यस्तो त्यो भएर अनि पोहोर साल तपाईँले त्यति बेला सम्झाउनु भयो नि सम्झाउँदाखेरि के भन्नुभयो तिमी यसरी किन आयो भन्दाखेरि केही न केही जवाफ उसले केही पनि बोलेन अब बेहोसी जस्तै बेहोसी त्यही पाराएको क्या बेहोसी पाराएको एक कुरो भएपछि चाहिँ अनि जो कहिले अब जाँचौँ भने जसले जे भने पनि मानिदिइहाल्ने हो क्या त्यो उसलाई त्यो के बोलिरहेको छ मलाई कसले के गरिरहेको हुन्छ त्यो पनि थाहा नहुन्छ त्यो अवस्थामा चाहिँ कसैले झुकाएर अब लोपलाज देखाएर होइन त्यही अब मौका पाएर चाहिँ कहीँ के गर्यो कि भन्ने चाहिँ अब लाग्यो पोहोर प्रार सालको दिनमा जति बेला उहाँ एक दिन हराउनु भयो त्यही त्यस्तै टाइममा हराएको योपालि पनि हराउनु चाहिँ भनेपछि तपाईँको आशंका चाहिँ देवी देवताले किनभने लिम्बूहरूको देवी देवता हुन्छन् होइन उहाँहरूको त्यो देवी देवता लाग्ने परम्परा पनि अथवा के हुन्छ देवी देवताले नै केही गराएर कतै लग्यो कि भन्ने त्यही अवस्थामा चाहिँ अरू कसै अब मान्छेले केही चाहिँ गरेका छ जहाँसम्म मलाई लाग्छ होइन त्यही टाइममा चाहिँ कसैले कहीँ लगेर अप्ठ्यारो पारिया छ कि भन्ने उयो लागिरहेको छ मलाई आशंका लागिरहेको छ क्या मनमा चाहिँ अब पोहोर साल यही टाइममा त्यस्तो भइसकेपछि यो साल पनि अब तपाईँलाई त ससुरालीहरूले पनि भन्नुभएको रहेछ अलिकति तपाईँ पनि सावधान हुनुपर्ने त होइन र सावधान त भएकै हो भएर पनि यही दिनमा हुन्छ भन्ने थाहा भएन त्यही दिनमा हुन्छ त्यस्तो हुन्छ भने चाहिँ थाहा भएन त्यो थाहा नभएपछि अनि ड्युटी भएर म तत्कालै फोन आएपछि अनि दिदीले के भन्नुभएको थियो भने आएर अब एकरो भएर बाहिरभित्र गऱ्यो त्यस पछाडि गयो भनेर भन्नुभयो कि अनि मलाई शङ्का लाग्यो अब पक्कै पनि हिँडेको भनेर म घर आउँदाखेरि त्यहाँदेखि कहाँको कहाँको बेपत्ता भयो कहाँको केही कपडाहरू अरू केही सामान लिनु भएको छ केही पनि लगाएको छ केही लगाउनु घरमा छ सबै अहिले घरमै छ कपडा उसको हरेक जसले जे उसले लग्यो शरीरमै त्यसलाई लाएर गएको त्यति मात्रै हो के लाएर जानु भएको छ कस्तो कपडा पेन लगाएको छ पेनमाथि कुर्ता सुरुवाल अनि भेस्टमाथि कालो ज्याकेट लगाएको छ त्यति हो जुत्ता लाउनु भएको छ चप्पल लगाएको छ चप्पल अनि भर्खरै कति 3-4 दिन अगाडि मात्रै किनेर ल्याएको थियो फुर्के चप्पल लगाएको छ त्यति हो त्यति बाहेक अरू केही पनि छ हाइट कति छ उहाँको तपाईँ जत्रो हाइटको मेरो कुममा आउँछ तपाईँको कुमकुममा आउँछ भनेपछि अब हराएको त हराएको होइन हराइसकेपछि उहाँ चाहिँ देवी देवताको कारण चाहिँ
यदि बेहोसीमा कतै हिँडिरहेको भए पनि त्यही मौका पारेर अरू कसैले चाहिँ किडन्याप गरेर अरू केही गर्यो कि भन्ने तपाईँको आशंका, त्यो चाहिँ 100% मलाई लागिरहेछ होइन। त्यो अवस्थामा अरू कसैले के चाहिँ गरेको छ उहाँलाई, अब अहिले अब यत्रो भयो अब कहाँ कन्ट्याक्टमा छैन, अब होसमा आए पनि उसले अब कतै कसैले साह्रो पारिरहेछ कि भन्ने लागिरहेछ। होसमा त त्यो आउनु त आउँछ होइन, कति टाइम आउँछ, 2-4 दिन, 1-2 दिनमा आउँछ होसमा आउँछ। आएपछि चाहिँ अनि राम्रो तरिकाले हुन्छ, अब अहिले उहाँलाई सायद कन्ट्याक्टहरू गर्न नदिएको पनि हुनसक्छ, अब कसैले अब हरेक खालको उयो भनेर दबाब दिएर या त के फकाइ फुलाइ गरेर राखेको छ कि त्यो पनि लागिरहेछ क्या मलाई। ओके, अब तपाईँले सुनिहाल्नुभयो उहाँको श्रीमती चाहिँ यति बेला हराइरहनु भएको छ र उहाँको आशंका चाहिँ देवी देवताको कारणले गर्दा उहाँ चाहिँ बेहोसीमा हिँड्ने बानी रहेछ र कहीँ कतै तपाईँले देख्नुभयो भने जुन हामीले फोटो देखाइरहेका छौँ तपाईँहरूलाई, हामीलाई तुरुन्त खबर गर्नुहोला अथवा नजिकको प्रहरी कार्यालयमा पनि खबर गर्नुहोला, भिडियोमा यस्तो यस्तो आएको छ उहाँ चाहिँ हराउनु भएको मान्छे भनेर प्रहरीलाई तपाईँले खबर गरिदिनु भयो भने पनि उहाँको उद्धार हुनेछ, अथवा सिधै हामीलाई फोन गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला भनेर भन्न चाहन्छु। अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? म अन्तिममा चाहिँ मलाई के लाग्छ भने जहाँसम्म त्यस्तो अरूसँग जाने खालको मान्छे चाहिँ होइन, किनभने अब 2 वर्ष आएर यत्रो राम्रो व्यवहार थियो होइन, सायद अब कसैको शिरमा त्यति राम्रो व्यवहार भएको मान्छे छैन होला, यति राम्रो व्यवहार थियो उहाँको, मलाई उहाँले यति सम्झाउँथ्यो, अब तिमी म ठुलो मान्छे भगेर जान्छु, म जे दुःख गरेर बरु तिमी गर, यस्तो मिहिनेत गर गर भनेर मलाई यति राम्रो सम्झाउँथ्यो होइन। त्यो सम्झाएर चाहिँ अब 81 त्यस्तो भएपछि मलाई धेरै गाह्रो, मलाई गाह्रो भइरहेको छ अहिले होइन। उहाँ अब जब हराएदेखि मैले खाना नखाएको, अब 3 छाक कि 4 छाक मात्रै खाना खाएको छु, त्यहाँदेखि खानामा सधैँ खाना त्यति मात्रै खाएको छु, अब सधैँ झगडा भएर कुटाकुट गरेर गएको भए त सायद म यसरी खोज्ने पनि थिइनँ। अब एक प्रकार त्यो उसले अब त्यो प्रकारको एक प्रकार माया दिएको छ नि त, त्यो माया दिएपछि मलाई चाहिँ अब धेरै गाह्रो भएको छ। के भन्छु भने अब कहाँ छौ होइन, जहाँ भए पनि सम्पर्कमा आइदिनु, त्यस्तो गाह्रो भएको छ भने कसरी जसले जहाँ जे भयो भने कताहरू हुन्छ कन्ट्याक्ट गर्नु, हामी जहाँ छौँ खबर गरेर हामीले आइहाल्छौँ भन्न चाहन्छु म चाहिँ। अब धेरै गाह्रो भइरहेको छ मलाई पनि, त्यही भन्न चाहन्छु। तपाईँले चाहिँ के काम गर्नुहुन्छ? म चाहिँ ड्राइभिङ गर्थेँ, ड्राइभिङ प्लस मार्केटिङ गर्थेँ, अब ड्युटी नगएको पनि अब उहाँ हराएदेखि गएको छैन, ड्युटीको त मलाई कुनै उयो भएन। अब उहाँले चाहिँ के काम गर्नुहुन्छ? उहाँ चाहिँ घरमै बस्नुहुन्थ्यो, अनि यता तल प्लस दिदीकोतिर आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, अनि बेलुकीसँगै बेलुकी जान्थ्यौँ, अनि त्यही हो अब घरमा कामहरू गर्नुहुन्थ्यो त्यति नै। अनि अब त्यो सकेपछि अब यही फागुन अन्तिमतिर पाहाड जाने जान्छु म, पाहाड गएर कामहरू सघाएर राखेर आउँछौँ, त्यो मकै छोड्नेहरू बेला भयो नि त, काममा जान्छौँ सघाएर आउँछु म भनेर भन्नुभएको थियो क्या 81, तर त्यो कहाँको कहाँको क्या। मैले मोबाइल पनि बोक्नु भएको छैन, केही लगाएको छैन, मोबाइल सोबाइल केही लगाएको छैन, मात्र लगेको त्यति लुगा र त्यही मात्रै लाएर गएको, उसको शरीरमा जे छ त्यति मात्रै लगेर गएको छ, केही पनि छैन। मोबाइल पनि घरमै छोड्नु भएछ? मोबाइल घरमै छ, सबै त्यहीँ छ। अनि अब घरमा गएपछि ऊ गएदेखि रुममा म छिर्नु पनि सक्दिनँ क्या, त्यस्तो खालको पीडा भइरहेछ, उसको लुगादेखि लिएर हरेक कुरा त्यहीँ छ होइन, त्यो देख्ने बित्तिकै मलाई अति गाह्रो भइरहेछ। अब सधैँ त्यस्तो नराम्रो भएर गएको भए पनि यति साह्रो खोजिँदैन थियो होला, अब 81 बेपत्ता भइदिँदाखेरि चाहिँ त्यस्तो लागिरहेछ क्या। त्यो याद धेरै आउँछ, धेरै नै आइरहेछ नि, अब सधैँ झगडा भएर कुटाकुट भएर गएको भए त सायद खोजिँदैन थियो होला यसरी। उसले अब मलाई यस्तो खालको उयो थियो दिएको थियो, यस्तो खालको साथ सपोर्ट दिएको थियो, तर त्यो अब 81 अहिले आएर के हो के हो थाहै छ, कहाँको कहाँको बेपत्ता भएपछि चाहिँ अब अति गाह्रो भएको छ। तपाईँ त खास अब श्रीमती खोज्नकै लागि भनेर आउनुभयो होइन काठमाडौँ? हजुर होइन, श्रीमती अब मिडियामा मार्फत के हुन्छ कि भन्ने आशले। ओके, उहाँको श्रीमती हराउनु भयो, आज 15 दिन भइसक्यो र यदि तपाईँहरूले कतै देख्नुभयो भने चाहिँ खबर गर्नुहोला, नाम भन्नुहोस् त एकपल्ट फेरि। यादव बाम्फु लिम्बू। ओके, उहाँको श्रीमतीको नाम र यो जुन हामीले स्क्रिनमा फोटो देखाइरहेका छौँ, यो फोटोमा भएको महिलालाई चाहिँ तपाईँले देख्नुभयो भने तुरुन्त खबर गर्नुहोला भनेर भन्न चाहन्छौँ। ओके, धेरै धेरै धन्यवाद तपाईँलाई, र हामी पनि तपाईँको श्रीमतीलाई खोज्ने पहल गर्नेछौँ होइन, हामी हाम्रो तर्फबाट, र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।